हेलो नमस्कार अनि स्वागत छ साथीहरू तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल गुरु द्रोणमा। आज चाहिँ म फेरि यो आयरल्यान्डको विषयमा आयरल्यान्डको डेरी फार्ममा कसरी काम गर्न जाने, कसरी एप्लाई गर्ने, कुन साइटबाट गर्ने, सबैलाई थाहा छ जब्स आईबाट गर्ने भनेर। तर त्यो साइटबाट भित्र गएर कसरी एप्लाई गर्ने, लगइन कसरी गर्ने, धेरै साथीहरूले फेरि मलाई सोधिरहनु भएको छ यो विषयमा। अब कसैले चाहिँ मिल्दैन, यसरी गर्न मिल्दैन, उसरी गर्न मिल्दैन भन्नुहुँदो रहेछ। आज चाहिँ म तपाईँलाई डिटेलमा बताउँछु, भिडियो लास्टसम्म हेर्नु है त। कसरी एप्लाई गर्ने डेरी फार्ममा, चाहे च्याउ फार्ममा अथवा हर्टिकल्चर वर्क भन्छ नि, च्याउ फार्म अथवा अरू फार्म सम्बन्धी वर्कमा कसरी एप्लाई गर्ने हैन, अनि त्यो सिभी कसरी हाल्ने, इमेल कसरी लेख्ने भन्ने विषयमा आजको भिडियो छ। आउनुहोस् तपाईँलाई म पहिला साइडमै लगेर देखाउँछु। भिडियो अन्तसम्म हेरिदिनु होला। आयरल्यान्डको बारेमा तपाईँलाई म आज एप्लाई गर्ने विषयमा सम्पूर्ण जानकारी दिने कोसिस गर्दैछु। आउनुहोस् भिडियोमा अगाडि बढौँ। अस्तिनको भिडियोमा पनि साथीहरूलाई मैले भनेको थिएँ यो साइट त सबैलाई थाहा छ जब्स आयरल्यान्ड आई भनेर हैन। अनि धेरै साथीहरूले चाहिँ यहीँबाट एप्लाई गर्नुहुन्छ। अनि मैले चाहिँ यहाँ लगइन गरेर, यहाँ लगइन छ नि, लगइन अर रजिस्टर भनेको छ, यो लगइन गरेर भित्र गएर एप्लाई गर्नु, तपाईँहरूले सबै जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ हैन। अनि साथीहरूले चाहिँ अब कसैले भन्दा रहेछन् कि यो भित्र जाँदाखेरि एप्लाई गर्न भित्र गएर मिल्दैन, एप्लाई गर्न नहुने, यो जबमा गर्न हुने, यो जबमा गर्न नहुने भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यस्तो चाहिँ होइन, तपाईँलाई म फेरि बताउँछु है त। जस्तै म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। मैले यहाँ हर्टिकल्चर वर्क भनेको जस्तो बागवानीको, अहिले बागवानीको लागि एकदम खुलेको छ, बागवानी च्याउ फार्ममा काम गर्ने हैन, यस्तोमा खुलेको छ अहिले। तपाईँलाई म त्यो जब देखाउँछु। अब जस्तै त्यो जबमा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई कसरी गर्ने त त्यसमा एप्लाई, अब यहाँबाट त देखाउँछु। जस्तै यहाँबाट म गरेर हेर्छु है त। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहीँ तपाईँहरूले गरे जस्तै यहाँ हर्टिकल्चर लेखेँ हैन। हर्टिकल्चर भनेको बागवानी सम्बन्धीको काम हो है। यो च्याउ फार्ममा पनि खुलेको छ, यसमा म देखाउँछु। अब जस्तै तपाईँले यहाँबाट गएर सर्च गर्नुभयो भनेदेखि अब यहाँ तल जब चाहिँ देखायो। जस्तै अब यहाँ 15 जब भनेर देखायो नि। अब जस्तै यो फर्स्टैको जब छ, हेर्नु है त। अब यहाँ तपाईँले यसरी एप्लाई गर्नुभयो भने, यसरी तपाईँले एप्लाई गर्नुभयो भने यहाँनिर एप्लाई गरेँ है त। अब यहाँ जिओबी आइडी भनेर माग्यो नि। अब साथीहरूले भन्नुहुन्छ यसमा एप्लाई गर्न मिल्दैन भन्नुहुन्छ क्या। यो जिओबी आइडी भनेको त्यहाँको गभर्मेन्ट आइडी बनाउने कुनै ठुलो त्यस्तो केही होइन। यो चाहिँ तपाईँले भित्र गएर आफ्नो प्रोफाइल साइडमा भनेको हो कि। यो चाहिँ तपाईँले बाहिरबाट गरेर भएन नि त। भित्र प्रोफाइलमा गएर तपाईँले आफ्नो फोटोसोटो राखेर प्रोफाइल बनाउनुहुन्छ नि, तब तपाईँलाई एकदम 90% चान्स हुन्छ कि तपाईँलाई रिप्लाई आउँछ। अब तपाईँले बाहिरबाट यसरी मेल गरिरहनु भएको छ भने, अब यसमा गभर्मेन्ट आइडी भनेर जिओबी आइडी भनेको छ, अब यसमा तपाईँले छोडिदिनु, यो त गर्न नमिल्ने रहेछ भने तपाईँलाई कहिले पनि रिप्लाई आउँदैन। यो कुरामा तपाईँ ढुक्क हुनु। अब जस्तै तपाईँ यो जबको आइडी याद गर्नु है त, 2372 119, लास्टको 119 याद गर्नु। तपाईँलाई म भित्र लगेर यसमा एप्लाई कसरी गर्ने भनेर देखाउँछु है त। हेर्नु है त, म तपाईँलाई भित्र लगेर। अब भित्र जान चाहिँ के गर्नु पऱ्यो भने, यहाँ छ नि लगइन भनेर, यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ लगइन अर रजिस्टर। यहाँ गएर तपाईँले यसरी लगइन गर्ने बित्तिकै यहाँ आउँछ तपाईँको, हेर्नु इम्प्लोयर साइट र जब सिकर साइट भन्ने हुन्छ। यसको भित्र जानु पऱ्यो क्या, तपाईँले त्यहाँ प्रोफाइल बनाउनु पऱ्यो भनेर म अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ। अब यसमा चाहिँ तपाईँको यो इम्प्लोयर, हामी इम्प्लोयर त होइनौँ कि इम्प्लोयर साइटमा लगइन गर्न, हामी त जब सिकर हौँ। जब सिकर भएपछि त जब सिकरको साइडमा यहाँनिर कन्टिन्यू विथ गभर्मेन्ट आइडी भनेर यहाँ लगइन गर्नु। यहाँ लगइन गरिसके पछाडि तपाईँले यस्तो इन्टरफेस खुल्छ। यहाँ हेर्नु है त, यु हेभ बिन, यहाँ हेर्नु होला है त। यो चाहिँ मैले आफ्नो इमेल आइडी यहाँ तपाईँलाई मैले सो नै गरेँ हैन। यो इमेल आइडी जुन इमेलबाट तपाईँले चाहिँ एप्लाई गर्नुहुन्छ नि जबको लागि हो, त्यही इमेल आइडी यहाँ राखेर आफ्नो पासवर्ड राखेर लगइन गर्नु। बस यति गर्दा तपाईँको लगइन भइहाल्छ। साइडमा यसरी लगइन गर्नु, लगइन हुन्छ। लगइन भएपछि तपाईँ भित्र यो जब साइटको भित्र यसरी पुग्नुहुन्छ। यसरी पुगेपछि एउटा बक्सा खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ, युआर इन युए सिटिजन भन्छ। यसलाई केही पनि नगर्नु, सिधै यहाँ भ्याकेन्सी भनेको छ नि, यहाँ लाइभ भ्याकेन्सी। जस्तै अहिले 3688 छ हैन। यसमा बढ्दै घट्दै गएको तपाईँले हेर्नुहुन्छ। यहाँ भित्र गइसकेपछि अब तपाईँ यहाँनिर अघि मैले जस्तै हर्टिकल्चर लेखेर सर्च गरी भने हाम्रो अघिको जब कति थियो, फर्स्टकै जब थियो 119 भएको यो है त। अब मैले यहाँ एप्लाई गरेँ भने यहाँबाट कसरी एप्लाई गर्न मिल्छ भन्दा अब म तपाईँलाई बताइरहेको छु। यसरी खुल्यो, यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँले अघि मैले अगाडि खोलाएको जब हो यो, हेर्नु है त। यहाँनिर तपाईँको के भनेको छ भनेदेखि यहाँ गभर्मेन्ट भन्न, यहाँ जब आइडी हेर्नु त, अघिको 219 आइडी हो नि। अब यो आइडीमा तपाईँले यहाँ गएर अब सबै यहाँ 30,000 युरो स्यालेरी भयो हैन। यो चाहिँ 23 तारिक जब हालेको रहेछ, एक्सपायरी यति कति हुने रहेछ। अब यहाँ कामको विषयमा सबै लेखाएको छ तपाईँको, हेर्नु है हैन। हर्टिकल्चर यसमा चाहिँ एक्सपिरियन्स मागेको छैन है। यसमा चाहिँ 0 इयर्स एक्सपिरियन्स भनेको छ। यसमा चाहिँ तपाईँको एकदम
के भन्छ रिप्लाई आउने चान्स बढी हुन्छ। राम्रोसँग गर्नुभयो भने अब यसलाई एप्लाई कसरी गर्ने भन्दा यहाँनिर हुन्छ हेर्नु, रेड बटम छ नि, यहाँ एप्लाई नाउ भनेको छ नि, हो यहाँ गएर तपाईँले एप्लाई गर्नु होला। यसरी एप्लाई गरिसकेपछि यहाँनिर तपाईँको यस्तो यस्तो इन्टरफेस खुल्छ हेर्नु है त। यो खुलेपछि तपाईँले यहाँ ब्राउज भनेको छ नि, यहाँनिर गएर सिभी अपलोड गरेर सबमिट गरिदिनुहोस्। बस यति हो। तपाईँको त्योभन्दा सजिलो यो हुन्छ अझै। यसमा इमेल आइडी दिएको हुँदैन, तर यहाँनिर सिभी आफ्नो अपलोड गऱ्यो भने तपाईँको सिभी जस्तै मैले यहाँनिर राखेँ, तपाईँलाई डाइरेक्ट साइटमा लग्यो होइन। अब जस्तै यहाँ सिभी छ भने अब जस्तै यहाँबाट सिभी ल्याएर तपाईँले यहाँ अपलोड गरिदिनु भयो, अनि यहाँ तल आएर सबमिट गरिदिनु भयो होइन। त्यो गर्ने बित्तिकै तपाईँको यो जबमा यसरी एप्लाई हुन्छ। बुझ्नुभयो नि। अब यो भित्र गएपछि कुनै जबमा तपाईँको साइडहरू राखेको हुन्छ, कुनै जबमा तपाईँको चाहिँ के भन्छ यसरी एप्लाई गरेर एउटा बटम दिएको हुन्छ, कुनै जबमा तपाईँको चाहिँ इमेल आइडी दिएको हुन्छ। अब इमेल आइडी दिएको मात्रै एप्लाई हुने, अरूमा चाहिँ एप्लाई नहुने भन्ने हुँदैन। जस्तै अब तपाईँको यो हर्टिकल्चरमा यो चाहिँ फार्म सम्बन्धी हो, जस्तै यहाँ 20 जना मागेको छ हेर्नु, अपरेटिभ भनेर। अब यसमा एप्लाई गर्नुभयो भने अब यहाँ एप्लाईमा क्लिक गरेँ, अलिकति खुल्न टाइम लाग्यो। अब यसको पनि हेर्नु, यहाँ जब साइटमा गएर हेर्न सक्नुहुन्छ। यसको पनि तपाईँको चाहिँ यहाँ एप्लाई नाउ भनेको छ। अब यहाँ पनि एप्लाई नाउमा क्लिक गर्नु, यहाँ सिभी अपलोड गरिदिनु होइन। अब तपाईँले प्रोफाइल चाहिँ बनाउनुपर्छ। यसमा एउटा प्रोफाइल बनायो भने बेस्ट हो। यतिकै सिभी हाल्दा पनि भयो तपाईँले, तर प्रोफाइल बनाउँदाखेरि चाहिँ तपाईँले यसको प्रोफाइल बनाउनु पर्ने हुन्छ। यहाँ गएर होइन, यहाँ तल छ नि, यहाँ है माई जब आई प्रोफाइल भनेर यहाँ छ है। यो प्रोफाइलमा गएर आफ्नो बारेमा कुन कुन काम गर्नुहुन्छ, के गर्नुहुन्छ, कति वर्षदेखि गरिरहनु भएको छ भनेर त्यसमा हाल्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ मैले हालेको छु, मेरो प्रोफाइल बनाएको छु यहाँ होइन है। यस्तै आफ्नो प्रोफाइल एउटा बनायो भने तपाईँले जब एप्लाई गर्यो भने कतिवटा एप्लाई गर्यो यहाँ देखाउँछ होइन ड्यासबोर्डमा। त्यो हुनाले यो चाहिँ भित्र गएर तपाईँले गर्नुभयो भने तपाईँको इम्प्लोयरले प्रोफाइल पनि हेर्ने भयो, इम्प्लोयरले तपाईँको चाहिँ डिटेल पनि त्यहाँबाट प्रोफाइलबाट सबै डिटेल हेर्ने भयो। कहिलेदेखि तपाईँले प्रोफाइल चलाइरहनु भएको छ, कुन कुन जबमा एप्लाई गरिरहनु भएको छ होइन, त्यो सबै कुरा इम्प्लोयरले हेर्न पाउँछ कि। यसभित्र चाहिँ इम्प्लोयर र जब सिकर दुईजना बिचमा कुरा हुनसक्छ। त्यो हुनाले तपाईँले चाहिँ बाहिरबाट त्यसरी इमेल आइडीबाट गर्नुभन्दा भित्र गएर जब एप्लाई गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई रिप्लाई आउने चान्स बढी हुन्छ। अब यहीँ तल हेर्नु होला, यहाँ 40 जना मागेको छ। यो हर्टिकल्चर अपरेटिभ भनेको छ होइन। यसमा चाहिँ 40 जना मागेको छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ वाल्स मसरुम फार्म रहेछ। यो चाहिँ होइन च्याउ फार्म रहेछ। यहाँ स्टाफ रिक्वायर्ड वर्क इन, यो चाहिँ मसरुम कम्पनीमा काम गरेको ड्युटी, मसरुम कम्पनीमा जुन च्याउ फार्ममा काम गर्नेहरू हुन्छ नि, क्लिनिङहरू, ग्रास म्यानेजमेन्ट यताउता होइन, यही हो। अब यसमा चाहिँ के भनेको छ भनेदेखि यहाँ तल हेर्नु होला, वी विल हेल्प अकोमोडेसन एन्ड प्रोभाइड नेसेसरी टु ट्रेनिङ भनेको छ। तपाईँलाई काम गर्न आउँदैन भने ट्रेनिङ पनि दिने भयो, अकोमोडेसन बस्न पनि दिने भयो। अब खानु चाहिँ आफ्नो पर्छ होला होइन। हो यो सबै यसरी जब अब यहाँबाट तपाईँले एप्लाई गर्नलाई यहाँ एप्लाई नाउ गर्नुहोस्, यहाँनिर गएर तपाईँले आफ्नो सिभी हालिदिनुहोस्, सिभी अपलोड गरेर यहाँ सबमिट गरिदिनुहोस् होइन। यो चाहिँ अझै सजिलो हुन्छ। तपाईँले साइटभित्र गएर होइन, तपाईँले त्यहाँ आइडी क्रिएट गरेर भित्र प्रोफाइल बनाउनु भयो भने तपाईँलाई अझै सजिलो हुन्छ जबमा एप्लाई गर्नलाई होइन। अब यसमा केही बुझ्नु भएन भने यो मसरुम फार्महरूमा थुप्रै जब खुलेछ अहिले, हाल्नु होला तपाईँहरूले। डेरी फार्ममा मात्रै नदौडिनु होला होइन। डेरी फार्ममा एकजना दुईजना हुन्छ, तर यसमा चाहिँ हेर्नु होला होइन। यहाँ अब 15वटा छ, तर हेर्नु यहाँ 20 जना मागेको छ, यहाँ 2 जना मागेको छ, यहाँ एकजना, यहाँ 4 जना, यहाँ 40 जनासम्म मागेको छ हेर्नु होला, यहाँ 40 जना। अनि त्यस पछाडि गएर तपाईँले हाल्न नमिल्ने भनेको चाहिँ कस्तो हुन्छ भने यहाँ लेखा छ नि रिक्वेस्ट फर इन्ट्रेस्ट भनेको छ नि, हो यो 2टा जबमा 3टा जबमा चाहिँ तपाईँले हाल्न मिल्दैन। यो चाहिँ इन्ट्रेस्ट तपाईँले देखाउने, त्यसको लागि चाहिँ त्यहीँ हुनु पऱ्यो, तपाईँ आयरल्यान्डमै हुनु पऱ्यो। यसमा चाहिँ हाल्न मिल्दैन। जहाँ एप्लाई नाउ भनेको हुन्छ नि, हो त्यहाँनिर चाहिँ तपाईँले ठ्याक्कै एप्लाई गरिहाल्न पाउनुहुन्छ क्या। बुझ्नुभयो नि। यो हर्टिकल्चर भनेर सर्च गर्नु होला, च्याउ फार्म भनेर सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्न। फेरि हर्टिकल्चर भनेको बागवानी को काम भनेर हाल्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। धेरै खुल्या छ होइन, 100-150 जनाको, त्यसमा हाल्नु होला। त्यस्तै तपाईँले गएर यहाँनिर अब डेरी फार्मको त तपाईँलाई आइ नै हाल्छ होइन। डेरी फार्मको पनि 27-28वटा छ जबहरू। यो सबैमा ट्राई गर्नु होला। सिभी राम्रोसँग बनाउनु होला होइन। सिभी मेन कुरा भनेको सिभी हो, कभर लेटर चाहिँदैन। कभर लेटर इमेलमै लेखेर पठाउने हो। सिभी राम्रोसँग बनाउनु होला। तपाईँलाई केही समस्या पर्यो, बनाउन आएन भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन। मैले आफ्नो डिस्क्रिप्सनमा नम्बरहरू दिएको छु र म भिडियो लामो बनाउँदिनँ। यति भन्दै म आज भिडियो टुङ्ग्याउन चाहन्छु। केही बुझ्नु भएन भने सोध्नु होला र यतिखेरसम्मको लागि भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।